यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुवन्ति दिव्यैस्तवै वेदै साङ्गपदोक्रम पनिषदै गायन्ति यं समगाः ध्यानावस्थिता तन्रतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरसुरगणा देवाय तस्मै नमः। श्रीमत्स्यचन्दन चर्चितो ज्वलपु शुक्राम्बरा मल्लिका मालांकृत कुण्डला प्रवील सन्मुक्ता वलिशोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम्। मुखं करोति वाचालं पंगु लघ्यते गिरिं यत्कृपा तमः वन्दे परमानन्द माधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्म प्रसादादात् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जये मुदीरये। या कुन्देन्दु तु सारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्ड मंडितकरा या श्वेत पद्मासना या ब्रह्मच्युत शंकर प्रवृत्ति देवैः सदा वन्दिता सा मा पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावा करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयामि। अथ 24औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यसपछि गोमा ब्राह्मणी धागाको लरिया लिएर चन्द्रज्योति नगरको बरहीको घर पुगेर मेरो घरमा सप्तऋषि आएका छन्, यो धागाको पान ल्याऊ, तिनलाई खान दिन्छु भनिन्। त्यति गोमाले भनेको सुनेर बरहीले उत्तर दिए, हे गोमा ब्राह्मणी, पान त कति पनि छैन, जो भएको हिजै बेचिसके। नपत्याए हेर भनेर पानको भाँडा उघारेर देखायो। तब भाँडाभरि पान भइरहेको देखि यो के को आश्चर्य भयो भनी चिन्ता गरेर भन्यो, हे गोमा ब्राह्मणी, यस भाँडाको पान हिजै बेचिसकेको थिएँ, आज कताबाट आयो? तपाईले मेरो घरमा सप्तऋषि आएका छन्, उनलाई खाना दिने भन्दा यस्तो भएको हो कि भनी लाज मानी तपाईलाई धन्य हुनुहुन्छ। यो धागो पनि दिनु पर्दैन, पान लगेर ऋषिहरूलाई खान दिनुहोस् भनी आधा जति पान ल्वाङ सुपारी समेत दियो। र गोमा ब्राह्मणीले मनमा आनन्द मानी पान लिएर घर आउँदा सप्तऋषिहरू गइसकेका रहेछन्। अरू केही पनि नभए पनि पानले ऋषिहरूको आतिथ्य गर्नेछु भनेको म पापिनीको हातको पान खानु पर्ला भनी गइसकेछन्। म धिक्कार रहेछु भनी विस्मात गरिन्। केही बेर पछि कुचो लिएर घर बढारौं भनी पिराका उठाउँदा तिनीहरूले छोडेर गएका 7 वटा सुनका कौडी देखिन्। त्यो द्रव्य पाएपछि उनीहरूले बताए अनुसार पौष शुक्ल पूर्णिमा देखिन् हात खुट्टाका नङ काटी स्नान गरेर पवित्र भई एक भक्त रही एक चित्त गरी नित्य मध्य कालमा श्री महादेवको पूजा गरेर रात पर्ना साथ कथा सुन्ने। घरमा कोही नहुनाले आफ्ना खाट चर्खा उइटा धनु आदि राखेर स्वस्थानी परमेश्वरको कथा भन्दथिन्। त्यसो गर्दा चन्द्रज्योति नगरका गोठाला केटाकेटीहरूले सुनेर के हो भनी घरको भित्ता च्यातेर चियाउन लागे र बिछौना उइटा चर्खा धनु सामुन्य राखेर एक्लै बरबराएकी गोमालाई देखेर, हे गोमा ब्राह्मणी, किन एक्लै कराएकी भनी सोधे। अनि गोमाले भनिन्, हे बालक हो, सप्तऋषिहरू आई स्वस्थानी परमेश्वरीको व्रत गर भनी उपदेश दिएर गएका हुनाले सोही व्रत गरी स्वस्थानी परमेश्वरीको कथा भनेकी हुँ, व्यर्थ कराएकी होइन। मलाई कुनै पनि रोग लागेको छैन, म बहुलाएकी पनि छैन, सुन्ने कोही पनि नहुनाले बिछ्याउना चर्खा उइटा धनुलाई सुनाएकी हुँ। यति गोमाले भनेको सुनि गोठाला केटाकेटीहरूले दिउँसो आफूले खान लागेको अन्नपात छोडेर गए। सधैँ गोमाले भनेको कथा सुन्दथे र जे सकेको लगिदिन्थे। त्यसो गर्दा स्वस्थानी परमेश्वरीको कृपाले गोठाला केटाकेटीहरूलाई घाँस खोज्न धेरै पर जानु परेन, नगिचै पाइन लाग्यो। गोमालाई पनि अन्न द्रव्य हुँदै गयो। त्यसो गर्दा गर्दै माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार पारी एक चित्त भई श्री स्वस्थानी परमेश्वरीको पूजा गरिसकेर हातमा अर्घ पात्र लिए, हे स्वस्थानी परमेश्वरी, मलाई महादेवले भिक्षुक रूप भएर डमरुको शब्दले दिएको श्राप नाश गर। फेरि मेरो पुत्र नवराज र मलाई यस लोकमा सुख सम्पत्ति दिई परलोकमा सायुज्य मुक्ति प्रदान गर। हे जगदीश्वरी, आदि मध्य र अन्त्य नभएकी सृष्टि स्थिति संहार स्वरूप भएकी यस्ती हे स्वस्थानी परमेश्वरी, हजुरलाई कोटि कोटि नमस्कार। यसरी महादेवको पनि स्तुति गरी अर्घ्य दिइन् र दण्डवत प्रणाम गरेर प्रसाद झिकी अष्टोत्तर 100मा 8 रोटी 8 अक्षता 8 बेली पुष्प 8 पान 8 कुडका सुपारी सगुन समेत यो मेरो पुत्र नवराजलाई पनि पर सारिन्। 100 रोटी आफूले फलार गरिन् र रात्रिमा जागराम बसिन्। त्यही रातमा स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले नवराज आइपुगे र बाहिरबाट हे माता भनेर डाके। गोमाले आफ्नो छोराको बोली चिनेर झट्ट उठी बाहिर आएर ढोका खोली भित्र लगिन् अनि स्नेहपूर्वक सोधिन्, हे पुत्र, तेरा पिताको के खबर छ? अनि नवराजले भने, हे माता, भिक्षा माग्न गएका मेरा पिता गंगा तटमा नित्य पूजाको लागि वृक्षमा चढेर फलफुल टिप्न लाग्दा संयोगले रुखको हाँगा भाँची लडेर मरेछन्। मलाई त्यही बस्ने वृद्ध दम्पतिले भनेर रुखमुनि गएर हेरे, हाड खोड रहेछ, त्यो बटुली गंगामा प्रवाह गरे।
अनि 10 कात्र र श्राद्ध गरी घर आउन लाग्दा घरको दुःख सम्झेर त्यसै कसरी आउँ भनी शहरमा गएर राजाको सेवा गरे। उनले केही द्रव्य दिएर घर आइपुगे। यति नवराजले भनेको सुन्नासाथ गोमा अधैर्य भई निर्विवेकी विधाताले 7 वर्षकी हुँदा 70 वर्षको बुढासित विवाह गरायो। उही बुढो पनि मेरो यस्तो यौवनको वखतमा खोसेर लगिदियो। हे स्वामी, भिक्षा माग्न गएका तिमीले मलाई अनाथ तुलाई एक्लै छाडी कता गयो? हे नाथ, तिमी जहाँ गयो मलाई पनि उही लैजाऊ। तिमी बिना म यो जीवन कसरी राखौं भन्दै मूर्छा परेर भूमिमा ढलिन्। पछि चेत आयो र अनेक प्रकारले शोक गर्न लागिन्। अनि नवराजले भने, हे माता, अब शोक नगर्नुहोस्। यो अनिश्चित संसारको नियम यही नै हो। जन्मेपछि नमर्ने को छ? एक दिन सबैले मर्नु पर्दछ। अत तपाईले मेरो मुख हेर्नु पर्दछ। तपाईकी बुहारी कहाँ छिन्? यति दिनसम्म तपाईहरू कसरी बस्नुभयो? खानपिन कष्ट भयो होला। फेरि तपाईँ यस बेलासम्म नसुतेर के गर्दै हुनुहुन्छ? अनेक पुष्प र धूप चन्दनको सुगन्ध आइरहेछ। के पुण्य कार्य गर्नुभयो? आज्ञा होस्। यति नवराजले भनेको सुनि गोमाले धैर्य धारण गरेर भनिन्, हे नवराज, थाकेर आएको भोक लाग्यो होला। पहिले खानेकुरा खाऊ भनी खान दिइन्। खाइसकेपछि, हे पुत्र, तेरी स्त्री चन्द्रावती माइत गएकी छे। तपाईका छोरा आएपछि डाक्न पठाउनु भनेकी थिए। म तँलाई सम्झेर दुःखका दिन बिताइरहेकी थिएँ। एक दिन सप्तऋषिहरू आई मेरो कष्ट देखेर मनमा दया लागि श्री स्वस्तानी परमेश्वरीको व्रत गर, तिम्रो दुःख नाश होला भनी उपदेश दिए। र उनीहरूको उपदेशले मेरो पुत्र नवराज छिट्टै आओस् र मेरो कष्ट एवं दरिद्रता नाश होस् भनेर उनी स्वस्तानी परमेश्वरीको व्रत र पूजा गरी जागराम बसेकी थिए। मेरो मनोरथ पूर्ण भयो। अब तँलाई पनि उसको महिमा सुनाउँछु। एक चित्त भएर सुन। यस लोकमा सुख सम्पत्ति पाई अत्यन्त मुक्ति मिल्नेछ भनी सम्पूर्ण कथा विस्तारले सुनाइन्। त्यसपछि प्रातःकाल भयो र नवराजले भने, हे माता, म गंगा स्नान गरेर आउँछु। अनि गंगामा गई स्नान गरिसकी हरिहरको पूजा र स्तुति गर्दा गोमा ब्राह्मणीको व्रतको प्रभावले गंगाबाट हरिहर प्रकट भई, हे नवराज, तेरी माताले गरेको स्वस्तानी परमेश्वरीको व्रतका प्रभावले हामी प्रसन्न भयौं। वरदान ल्याऊ। यस गंगादेखि दक्षिण दिशामा लावण्य देश छ। त्यहाँ राजा छैनन्। हात्तीलाई सुवर्णको कलश र फूलको माला दिई राजा रोज्न लगाएका छन्। त त्यहाँ जानु। हामी त्यस हात्तीमा प्रवेश भई राज्याभिषेक तँलाई नै दिलाउने छौं। राजा होलास भनी वरदान दिए। हरिहर प्रकट भई वरदान दिएको सुनि नवराज स्तुति गर्न लागे। यौतौ शंख कपाल भूषित करौ, माला स्थिता माला धरौ, देवौ द्वारपति शमशाम निलयौ, नागारिगो वाहनौ, त्रित्रक्षौ बलि दक्ष यज्ञमथनौ, श्री शैलजा वल्लभौ, पापम मे हरताम सदा हरिहरौ, श्रीवत्स गंगाधरौ। हे हरिहर, हातमा शंख र कपाल लिने, वनमाला र अस्थिमाला धारण गर्ने, दिव्य रूप भएका, शमशान र द्वारकामा बस्ने, वृषभ, साँडे र गरुड वाहन हुने, 3 र 2 नेत्र भएका, बलि र दक्षको यज्ञ मथन गर्ने, श्रीवत्स र गंगाले सुशोभित हुने, पार्वती र लक्ष्मीका स्वामी भएका यस्ता हजुरहरू मेरो समस्त पाप हरण गर्नुहोस्। म माथि दया गरेर दर्शन दिनुभयो। म धन्य रहेछु। मैले माताको गर्भमा बास लिएको सफल भयो। दुष्टजनको संहार र साधुजनको रक्षा गर्ने यस्ता हजुरहरू सम्पूर्ण ब्रह्माण्ड सृष्टि गरेर पालन गरी पाप पुण्यका साक्षी भएका हजुरलाई कोटि कोटि नमस्कार। सधैँ हजुरको भक्तिमा मेरो चित्त लागिरहोस्। यस्तै अनेक स्तुति गरेपछि हरिहर अन्तर्ध्यान हुनुभयो। अनि नवराज हरिहरको दर्शन पाएपछि सूर्य झैं तेजिला भएर घर पुगे। गोमाले छोरालाई यस्तो तेज युक्त भएको देखेर आश्चर्य मान्दै सोधिन्, हे नवराज, त आज अत्यन्त तेजवन्त देखिन्छस्। त्यस्तै हो कि मेरो चित्तको भ्रान्ति हो? म त देवराज इन्द्र भन्दा पनि तेजिला देखिरहेछु। यति महतारीले भनेपछि नवराजले गंगा स्नान गर्न जाँदा गंगाबाट हरिहर प्रत्यक्ष भएको र लावण्य देशको राजा होलान् भन्ने वरदान दिएको सारा वृत्तान्त सुनाई। हे माता, हजुरको तपस्याको प्रभावले म यस्तो भएँ भनी नवराजले भनेपछि गोमा प्रसन्न भएर बोलिन्, हे नवराज, मेरो पुत्र चाँडै आइपुगोस् भनेर स्वस्तानी परमेश्वरीको व्रत गरी प्रसाद राखिदिएकी छु। लौलेऊ, स्वस्तानी परमेश्वरीले सदैव तिम्रो कल्याण गरून्। सधैँ उनकै भक्तिमा चित्त लागिरहोस्। यति भनेर श्री स्वस्तानी परमेश्वरीको प्रसाद 8 गनेर राखेको सगुन समेत दिइन्। र हे पुत्र, तिमी हरिहरको आशीर्वादले लावण्य देशको राजा भए भनी आशीर्वाद दिइन्। नवराजले पनि श्री स्वस्तानी परमेश्वरीको प्रसाद खाई माताको चरणमा दण्डवत प्रणाम गरी लावण्य देश जान भनी हिँडे। इति श्री स्कंद पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त संवादे श्री स्वस्तानी परमेश्वरी व्रत कथायां गोमा स्वस्थानी व्रतकृत वर्णनाम 24 अध्याय।